हेलो एन्ड नमस्ते वेलकम ब्याक स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो हाम्रो आइटीको प्लेटफर्ममा अहिले हामीले पढ्दैछौँ डिजिटल लजिक। मैले तपाईहरुलाई लास्ट भिडियोमा मल्टिप्लेक्सरको बारेमा पढाएको थिएँ र आज हामी डिमल्टिप्लेक्सरको बारेमा पढ्दैछौँ है। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ। हामीले अस्तिको भिडियोमा मल्टिप्लेक्सरको बारेमा पढेको थियौं है। मल्टिप्लेक्सरमा के हुन्थ्यो म थोरै रिभिजन गर्दिन चाहन्छु। मल्टिप्लेक्सरमा हामीसँग n नम्बर अफ इनपुट हुन्थ्यो भने जहिले आउटपुट के हुन्थ्यो त सिंगल आउटपुट हुन्थ्यो है। तर डिमल्टिप्लेक्सरमा के हुन्छ जस्ट अपोजिट हुन्छ है। यसमा चाहिँ के हुन्छ त हामीसँग कतिवटा इनपुट हुन्छ भन्दा सिंगल इनपुट हुन्छ, one इनपुट हुन्छ भने there are so many n number of outputs है। यो चाहिँ के हो त आउटपुट हो। ल यो चाहिँ ठ्याक्कै के हुन्छ जस्ट अपोजिट हुन्छ र हामीसँग यहाँ के हुन्छ सेलेक्ट इनपुट हुन्छ जसले चाहिँ के गर्छ यो इनपुट भयो भने चाहिँ यसले चाहिँ कुन चाहिँ यो इनपुट अब कुन चाहिँ आउटपुट हुने त आउटपुटसँग जाने त भनेर चाहिँ यो सेलेक्ट इनपुटले यो सिलेक्सन गर्ने इनपुट लाइनले के गर्छ सिलेक्सन गर्छ। र हामीसँग अर्को एउटा इनपुट कुन हुन्छ इनेबल है। यो मैले तपाईहरुलाई मल्टिप्लेक्सर पढाउँदा भने कि भनेन हैन। तर के हुन्छ त इनेबल हुँदाखेरि मात्रै के हुन्छ हाम्रो यो के हुन्छ सर्किट चलिरा हुन्छ। यदि इनेबल 0 भयो भने के हुन्छ यो पुरै 0 हुन्छ र इनेबल 1 भयो भने मात्रै के हुन्छ काम भइराको हुन्छ। त्यही भएर हाम्रो अर्को इनपुट के हुन्छ एज अ इनपुट हैन यो इनेबल चाहिँ 1 हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो चाहिँ मैले तपाईहरुलाई नर्मली थाहा छ अथवा थाहा हुन्छ भनेर नै अगाडिको लेक्चरमा भनिन होला सायद। त्यही भएर अहिले चाहिँ मैले भन्दै छु डिमल्टिप्लेक्सर र मल्टिप्लेक्सरमा धेरै कुरा सिमिलर छ तर एउटै अपोजिट कुरा के हो भन्दा हामीले गर्ने तरिका उस्तै हो सबै कुरा है। सबै लजिक डायग्राम बनाउने देखि लिएर पुरै कुराहरू के हो सबै सेम हो। तर यति डिफरेन्स के हो त भन्दा इनपुट एउटा हुन्छ आउटपुट जति पनि हुन सक्छ। डिमल्टिप्लेक्सरमा यसलाई हामीले डिमक्स भनेर पनि भनिन्छ है DMUX। अब मल्टिप्लेक्सरमा के हुन्थ्यो धेरै n नम्बर अफ इनपुट हुन्थ्यो र एउटा मात्रै आउटपुट हुन्थ्यो। अब यसमा के हुन्छ इनपुट एउटा हुन्छ आउटपुट धेरै हुन्छ है त। यो जुन इनपुट छ नि हो यो इनपुट चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ जति पनि आउटपुटमा। तर यो चीज केले डिपेन्ड गर्छ त भन्दा सेलेक्ट लाइनले डिपेन्ड गर्छ सेलेक्टरले डिफाइन गर्छ है। ल अब डिमल्टिप्लेक्सर अब डिमल्टिप्लेक्सर भनेको इट हैज one इनपुट एन्ड मेनी आउटपुट्स। त्यसपछि अर्को भनेको यो के हो त इट इज जस्ट रिभर्स अपरेसन अफ के मल्टिप्लेक्सर अनि अब यसलाई के पनि भन्न सकिन्छ हामीले भन्दा one to many सर्किट भनेर पनि भन्न सकिन्छ। किनभने एउटा इनपुट हुन्छ नि त one to many एउटै इनपुट के हुन्छ त सबै आउटपुटमा डिस्ट्रिब्युट हुन्छ। त्यसकारणले यसलाई हामीले one to many सर्किट भनेर नि भन्न सक्छौं अथवा डेटा डिस्ट्रिब्युटर भनेर पनि भन्न सकिन्छ। ल के हुन्छ हामीसँग एउटा डेटा इनपुट अनि यहाँ के हुन्छ नम्बर अफ
आउटपुट्स। यो के हो त नम्बर अफ आउटपुट। ल अब यो के हो सेलेक्ट इनपुट। जति पनि हुन सक्छ नि त, अहिले हामीलाई थाहा छैन। अनि अर्को के हुन्छ भने मैले इनेबल। यो 0 हुँदा काम छैन, हामीले 1 हुँदा मात्रै यसलाई के गर्छौं कन्सिडर गर्छौं। ल अब यो त थियो ब्लक डायग्राम अफ डिमल्टिप्लेक्सर। अब हामी गर्न जाँदै छौं 1:2 डिमक्स। 1:2 डिमल्टिप्लेक्सर गर्न जाँदै छौं। यो भनेको के हो त एउटा आउटपुट एउटा इनपुट दुईटा आउटपुट। 1 इनपुट 2 आउटपुट्स। अब नम्बर अफ सेलेक्टेड लाइन्स छुटाउने भनेको त्यही हो फर्मुला हामीसँग जुन थियो 2 n = 2 का पावर m। m भनेको सेलेक्ट लाइन्स अनि n भनेको नम्बर अफ इनपुट लाइन्स। One is to 2 DMUX. Input I, output y0 and y1। अब हामीसँग के हुन्छ एउटा मात्रै हुन्छ सेलेक्टेड लाइन्स। अब अर्को छ हामीसँग के छ इनेबल है ई। अब यसको ट्रुथ टेबल हेरौं। एउटा छ ई एउटा छ s0। हामीसँग आउटपुट छ y0 र y1। अब 0 0 हुँदा 0 1 1 0 अनि 1 1। अब हेर्नुस् है त इनेबल। अब इनेबल नै नहुँदाखेरि इनेबल नै 0 भयो भने त के हुन्छ दुईटै आउटपुट के आउँछ 0 नै आउँछ। मैले अगाडि भनिसके। अब इनेबल 0 भयो s0 1 छ सेलेक्टेड लाइन 1 छ भने पनि के हुन्छ दुईटै 0 हुन्छ। अब ई 1 छ भने हाम्रो s0 0 छ भने y0 हुन्छ। त्यति बेला i इनपुट आउँछ y1 0 नै हुन्छ। अब दुईटै 1 1 हुँदाखेरि के हुन्छ y1 हुन्छ y0 के हुन्छ 0 हुन्छ। ल अब हामीले यहाँबाट पनि निकाल्न सक्छौं सिधै इक्वेसन y को लागि y0 र y1 को लागि है। यो चाहिँ बुझ्नु भएको छ नि। यो इनेबल ई नै 0 भएपछि त के हुन्छ हाम्रो आउटपुट त दुईटै 0 आउने भयो के। यति बेला त यो s0 के भयो त डोन्ट केयर हुने भयो। इनेबल 0 हुँदाखेरि s0 को यसको कुनै पनि काम छैन, दुईटै भ्यालु के हुने भयो 0 हुने भयो। अब जब इनेबल 1 1 छ अब s0 0 भएको बेला के हुन्छ y0 ले इनपुट पाउँछ। अब s0 1 हुँदाखेरि के हुन्छ y1 1 हुन्छ भनेको y1 ले इनपुट पाउँछ। हो यति कुरा हो। अब y0 को इक्वेसन लेख्दाखेरि के हुन्छ ई हामीले यसको लागि यति दुईटालाई मात्रै हेर्छौं है किनभने अब यो त डोन्ट केयर भइहाल्यो। यति बेला हेर्दा ई s0 कम्प्लिमेन्ट अनि i। अब y1 भनेको y1 को कति बेला i छ ई s0 अनि i। ल यो दुईटा चाहिँ इक्वेसन हुने भयो। अब यहाँबाट हामीले के गर्नु पर्यो डायग्राम बनाउनु पर्यो। यो एउटा के को लागि ई को लागि, त्यसपछि अर्को छ i ई i अनि अर्को छ s0। अब यहाँबाट एउटा s0 कम्प्लिमेन्ट बनाइदिउँ हैन। अब यो के हुन्छ
एस नट कम्प्लिमेन्ट हुन्छ। ल अब y को लागि ई अनि एस नट कम्प्लिमेन्ट अनि आई, यो एउटा एन्ड गेट भयो। दिस इज फर आउटपुट वाइ नट को लागि भयो। अब अर्को छ y1 को लागि ई अनि एस नट देन आई। ल यो चाहिँ दिस इज फर y1 है। अलिअलि ब्याकग्राउन्डमा नोइज आइरहेको छ है, माइन्ड नगर्नु होला। ल अब यो चाहिँ के हामीले के गर्यौँ 1:2 डिमल्टिप्लेक्सर है त। ल अब यो भिडियो म यति नै गर्छु। हामीले मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर पढ्यौँ। अब 1:8 डिमल्टिप्लेक्सरमा पनि सेम यस्तै नै हो। जसरी मैले तपाईँहरूलाई चाहिँ 8:1 मल्टिप्लेक्सर पढाएको थिएँ सेम त्यस्तै नै हो है। ल अब हामी अर्को भिडियोमा चाहिँ अब अर्को टपिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू।